ॐ नमो भगवते वासुदेवाय नाथाय नारायणाय श्रीकृष्ण गोविन्दाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः भन्दै आज हामी यो शहीद लखन गापा वार्ड नम्बर 6 दार्चेको शाखामा रहेको फुरुन डाँडामा बसेर सम्पूर्ण भक्तजनहरूले भजन गाउने प्रयत्न गर्दैछौँ। स्वर्गीय बालकृष्ण रेग्मी र उहाँकी धर्मपत्नीको नाममा उहाँका छोराहरू बाबुराम रेग्मी, विष्णु रेग्मी, ईश्वरी रेग्मी, भरत रेग्मी, कमल रेग्मी र उहाँका सपत्नीहरू भएर पितृतारणका लागि भनेर यस पुण्य भूमिमा हिजो आफ्नो बाबुबाजेले गरेका सम्पूर्ण कार्यहरूको वर्णन गर्नको लागि र आफ्नो बाबुबाजेको काहीँ कतै भलो हुन्छ भनेर स्वर्गमा बसेका पितृहरूको उद्धारको लागि आज सबैजना मिलेर भक्तहरू जम्मा त भयौँ। तर अर्को पनि कहानी छ यहाँ। यो 9-10 घरको गाउँ अहिले रित्तिएको छ। यहाँ मकै फल्ने र धान फल्ने बारीहरूमा साइला दाई सिरु पलाएका छन्। नारायण राम हरि तिमलाई थाहा छैन र भनन भनन ढाँटिकन तिमलाई थाहा छैन र भनन भनन नारायण यसरी ओम नमो भगवते वासुदेवायको पछाडि पर्दै पितृतारण गर्ने क्रममा सम्पूर्ण भक्तजनहरूलाई एकछिन चुप भइदिन म अनुरोध गर्दछु। तपाईँहरूको भन्ने पालो आएसी भन्नुहोला, मेरो भन्ने पालो आएसी भन्नुहोला, सबैजनाले आफ्नो तरिकाले। यो डाँडालाई के भनिन्छ भन्दा फुर्के डाँडो भनिन्थ्यो रे पहिला। आज मेरो भन्दा 6 पुस्ता पहिला मेरा जिजुबाजेका पनि जिजुबाजे चामु न्यौपाने भन्ने आएर यहाँ आगो बालेका थिए रे। त्यहाँपछि उनका भान्जा आए, ज्वाइँ आए, हामी यहाँ धेरै घर भयौँ। हामीले यहाँ कोदो रोप्यौँ, धान रोप्यौँ, हाम्रा चुला जलेका यस फुरुन डाँडामा। आज तपाईँहरूलाई याद आउँदैनन्, कहाँ गयो, को कहाँ गयो थाहा भएन। कहाँ गए यहाँका लम्बु काका, कहाँ गए खिलप्रसाद ढकाल, कहाँ गए खोइ ज्ञानधरी, कहाँ गयो चुड्के कान्छाबा, कहाँ गए बलियामा, कहाँ गइन् यहाँ बसेर मकै चपाएर खाएको बाँदर लखेटेको गाई चराएको। यो सम्झेर ल्याउँदाखेरिमा जब यहाँ बसेर हामी जब सबैजना बसेर झुक्किएर कुनै दिनमा आइपुग्छौँ त सम्पूर्ण बाँकी बसेका गाउँलेहरू नारायण राम राम रुन्छन् धर धरी कठै बरा गेलाउ चर रुन चन धर धरे नारायण यसरी मैले बिलौना पोखेको हो। मलाई कसैले कमाएको रिस छैन, कसैले खाएको पनि मलाई रिस छैन। कोही अस्ट्रेलिया रे, कोही अमेरिका नै रे, कोही कोरिया रे, कोही जापान रे, त्यतिले नि नपुगेर काहीँ भिसा नलिक्लिनेहरू मलेसिया र अरब रे, अरबमा बसेर अलि धेरै कमाउनेले थोरै कमाउनेलाई हेला पनि गर्छ रे। यत्रा यत्रा चक्लेट आएर सुपर मार्केटमा किनेर आएर खान्छेऊ आँबै भनेर सिङ्गै दिन्छ रे। अनि यहाँको कोदो खोइ, यहाँको धान खोइ, तल्लो घरको मान्छेलाई हेप्छ मेरो त छोरो, ओहो ओहो छोराले सधैँ मासु खा भनेर दाँत कोट्याउँछे नखाए पनि। हेर्नुहोस् है सुन्नुहोस् है, अब त्यसलाई खिस्याउँछे, त्यसलाई हेप्चे चेप्चे, त्यसको छोरो मर्ने बेलामा आउँदैन, मुखमा पानी चाहिँ त्यही तल्लो घरकीले हाल्न पर्छ। मेरो आमालाई हेर्दै वै भन्छ, हेर्ने बेलामा उसले पनि हेर्दैन। विदेश जाने दाजुभाइहरू जानुभयो, नेपाल काठमाडौँ जाने जानुभयो, पोखरा जाने जानुभयो, व्यापार गर्नेले गर्नु भइरहेछ। अहिले व्यापार गर्नेमा पनि हाम्रो सुरज भाइ व्यापार गरे नि, गाउँलाई सम्झेर आइरहनु भएको छ। यसरी गामलाई माया गर्नुहुन्न कि हुन्छ कि हुन्न भन्ने कुरामा कोही कसैले आधुनिकवाद अप्नाएका छन्। आधुनिकवादमा पनि त कहाँ बाउलाई हेला गर्न लेखेको छ र अमेरिका बाउलाई हेला गर्छन् र साइला दाई गर्छन् जस्तो मलाई लाग्दैन। त्यसैले हामी सबैले जहाँ जहाँ गए पनि दिल्लीका हिरो होन्डामा गाडी चलाउनेदेखि लिएर चितवनमा गएर निवेश गर्नेदेखि लिएर यो ठाउँलाई नारायण राम राम हेला नगर
यसरी परमात्मा परमेश्वरको दुनियाँमा कसले देखेको छ? यो संसार सबैले बनाएका हुन्। जसरी अमेरिकामा पनि कुनै सुनको थैलो भगवान्ले ल्याएर फालिदिएको होइन घरमा, त्यहाँका मान्छे 24 घन्टा काम गर्छन्, गर्छन् गर्दैनन् भाइहरू? लो भन्नुहोस्, हाम्रा बाबुहरू पनि गएर आइरहेका छन्। बिहान उठेदेखि बेलुका 12 बजेसम्म दौडेको दौडेछ, 12 बजे आएर दाल चामल उमालेर खाछ, बल्ल बल्ल कमाएको पैसा बाबुआमा भेट्न आउनु भएको छ। हामीलाई जसले नेपाललाई माया गर्नुभएको छ, हामीलाई माया गर्नुभएको छ, तिनीहरूलाई उच्च सम्मान गरिन्छ। सबैजना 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 मिलेर विदेश जाउँ, कमाउँ, ल्याउँ, आफ्नै घरमा थुपारौँ, आफ्नो आमालाई माया गरौँ, आफ्नो बाबालाई माया गरौँ। यो फुरुन डाँडाको इतिहास भन्दा भन्दै मैले अघि नै भनिसकेँ, हाम्रा स्वर्गीय बालकृष्ण रेग्मी जसलाई लाउरे बा भनिन्थ्यो, उहाँ लाउर गएर आउनुहुन्थ्यो, गाउँमा बसेर हामीलाई चुरोट बाँड्नुहुन्थ्यो, चुरोट नखाइनलाई मिठाई बाँड्नुहुन्थ्यो, सबैसँग हाँसेर बोल्नुहुन्थ्यो। पराक्रमी 5 भाइ छोरा र 2 बहिनी छोरीहरू पाउनुभयो। सबै छोराहरू बाहिर छन्, धेरै पैसा कमाएका छन्, तर गाउँको लागि के गरेका छन् कि छैनन् उनीहरूलाई नै थाहा होला। आज बाबाको नाममा पुराण लाए। त्यसरी नै यो मातृभक्ति पितृभक्ति सम्पूर्ण विदेश जाने यहाँ बस्ने सबैजनाले देखाउन पर्छ भनेर भन्दाखेरि सबैजनाले मनमा आफ्नो एउटा राम्रा राम्रा विचारहरू पलाएर हाम्रो देश नेपालमा नि फल्छ मुला, हाम्रो देशमा नि फल्छ। काउली कोरियामा गएर काउली रोप्न हुने, मुला रोप्न हुने, यहाँ आएर गएर मुला रोप्दिनँ म त सक्दिनँ, छुट्टी आएको भन्छ बाबु। अब के यहाँ खेती गर्न हुँदैन र? यसरी भन्दाखेरि सबैजना दाजुभाइहरूसँग म फेरि पनि के बिन्ती गर्छु भने मेरो शब्दले यसले नपार पो भन्नुहोला, म पनि विदेशै बसेर आएको मान्छे हुँ। विदेशमा सुख छैन, सबै कुरा छ। विदेशमा नभएको भने एउटै चिज छ, त्यो हो विदेशमा सुख छैन। सुख हाम्रो आमाको काखमा छ, हाम्रो बाबाको काखमा छ, सम्पूर्ण नेपालभरि गरिबका छोराछोरीहरू खाडीमा त्यही गरिबको बाउले बुढो बाउले दिएको भोट पाएर नेता जति गाडीमा कहिले यो पार्टीमा जान्छ, कहिले त्यो पार्टीमा जान्छ, साइला दाई कहिले नयाँ नयाँ नाम लिएर आउँछ, कहिले स्यालको खाल ओढ्छ, कहिले बाघको खाल ओढ्छ, त्योभन्दा म राम्रो हुन्छ। तर के गर्ने भनेदेखि यिनको उद्देश्य र जात चाहिँ नारायण राम राम जात त एउटै हो। नेपालका नेता यता र उता जात एउटै हो, नारायण। हे भक्तजनहरू, हे सम्पूर्ण नाथ नारायणका भक्तहरू, तपाईँहरूसँग मेरो बिन्ती के छ भने आउनुहोस्, अझै पनि सकिएको छैन, नेपाललाई माया गरौँ, हामी पनि मुला रोपेर बेचौँ, हामी पनि काउली रोपेर बेचौँ, जनताका सेवक बनाउँदा सरकारी कर्मचारीहरूले आफूले लिएको तलब अनुसार काम गरौँ, स्वर्ग नर्गे पाताल छ भनेर सोचौँ, अर्को जन्म पनि छ भनेर सोचौँ। यो महिनामा मात्रै खाएर हुँदैन, यो महिनामा मात्रै लाएर हुँदैन, अर्को महिना नि आउँछ, अर्को वर्ष पनि आउँछ, अर्को युग पनि आउँछ। सरकारले गाउँ गाउँमा गएर सेवा गर भनेर झोला दिएका मान्छेहरू चौतारामा बसेर डाटा बनाउँछन्, चौतारामा बसेर डाटा बनाउँछन्। गरिब किसानलाई बिउ आउँछ, हामी जस्ता पाँट लाउनले पाउँछन्, त्यो पुड्का बान्नीले पाउँदैन साइला दाइ, तपाईँलाई थाहा था होइन। त्यसैले मेरो बिन्ती के छ भने भन्दै जाँदा गल्ती भयो होला, मैले पनि त्यस्ता घोप्ला गरेँ होला, हामी सुध्रिन मिल्दैन र? यसरी हामी सबैजना मिलेर नारायण राम हरि रोजौँ बाटोलाई। यसरी भन्ने क्रममा यो फुन्नाडामा बसेर आज 2 वर्षपछि फुन्नाडामा बत्ती बलेको छ। मेरा राजा, मेरा आमा, मेरा बाबा, मेरा दाजुभाइ हो। आज फुन्नाडामा बत्ती बल्दा यस्तो लाग्यो स्वर्ग जस्तै भयो, यहाँ खेत रोपिन्थ्यो। मैले यो सम्पूर्ण नेपालभरिको कहानी भनेको हो, राम्रा राम्रा गराहरू बजाएर हाम्रो जग्गा चाहिँ 50,000 रोपनि ल्याऊ भन्दै आथे। त्यही जग्गा 50,000 रोपनि बेचेर के खाने, काठमाडौँ पुग्दाखेरि भाडा पुग्दैन, कहाँ जाने, भिख माग्न जाने, यहीँ बरु खनेर रोप्दा कसो होला। ए नेताजीहरू, हामीलाई पनि थाहा छ राजनीति के हो, हामीलाई पनि थाहा छ कर्मचारी हो, नियम के हो, तिमीहरूको जब
के हो तिमीहरुको काम के हो सबै कुरा हामीलाई थाहा छ तर बोल्न मिल्दैन केही बोलुम भने उदी फेरि अर्को चोटी बोकालाई खोकी लाग्दाखेरि जुकाको औषधि दिँदैन अब के गरौँ बोले काम गर्दिँदैन नबोलेकै ठिक भनेर हामी दबिएर बसेका छौँ कोही एक दुईजना बोल्ने जस्ता आयो भने अनेकौँ भ्रष्टाचारको केस लाएर जेलमा हालिदिन्छ भोलि बिहानै फोन आउँछ हो किन यस्तो भजन भनिस् भन्न पनि सक्लाउ तर एउटा कुरो सोच्न चाहिँ पर्ने के छ भनेदेखि तपाईँले देख्नु भएको छ 50 वर्षमा मान्छे मरेर गएको छ हुनी खाने मान्छे पनि मरेर गएको छ औषधि नै औषधि गर्ने मान्छे नि मरेर गएको छ गरिब मरेको भए त औषधि नपाएको भन्थे औषधि पाउने डाक्टर पनि मरेको भए छ जन्मेको दिनमा ल्याएको भन्दा बढी पाइँदैन हामीले सत्कर्म गर्दा के हुन्छ हामी सम्पूर्ण नेपालीहरू हामी बुद्धका चेलाहरू सीताका चेलाहरू भिरकुटीका चेलाहरू यदि बुद्धले आफ्नो राजपात गर्छु भनेर भ्रष्टाचार गरेर महलमा बसेर ऐसो आराम गरेको भए कसलाई चिन्थ्यो त्यस्तै तिमीहरू भ्रष्टाचार गर्ने बाटो बिराएर खानी काँडामा टेकेर जनताको बिजोग पार्नेहरूलाई एउटा बिन्ती मेरो के छ भने नारायण राम हरि तिमीलाई लाज लाग्दैन विकास जीरो भयो तिमलाई लाज लाग्दैन नारायण अब यो भक्तजनहरू यो फुन्नाडाको कहानी नेतासम्म कसरी पुग्यो भन्नु होला यो कहानी पुर्याउन पर्ने पनि छ घर घरबाट जाग्न पर्ने छ गाउँ गाउँबाट जाग्न पर्ने छ सहर सहरबाट जाग्न पर्ने छ यो फुन्नाडोको कारण केले बिग्रियो त भन्दा यहाँ उब्जिएको मकै बिकेन यहाँ उब्जिएको धान बिकेन मस्याङ बिकेन बोडी बिकेन यहाँ खानालाई खुर्सानी बिकेन हामीले खुर्सानी बनाएका थियौँ बिकेन कहीँ पनि बिकेन मार्केट छैन कोही बेलामा 900 रुपियाँ किलो कसैले 1 किलो लगेर नहुने रहेछ बजार व्यवस्थापन गर्ने नाममा थुप्रा बजेटहरू बनेका छन् किसानका नाममा बजेट बनेका छन् ठुला ठुला महलमा बसेर बजेट बनाइन्छ हाम्रो यो फुन्नाडो एउटा उदाहरण मात्रै दिएको हो पूर्व मेचीदेखि पश्चिम महाकालीका युवा जतिलाई तन्नेरी युवा र तिग्राबाका युवालाई विदेशमा लखेटौ अनि भाषणमा भन्छौ मैले यो गरेँ र त्यो गरेँ काम गरेको केही देखिएको छैन भाषणले कसको पेट भरिन्छ र त्यसैले सम्पूर्ण आफ्नो बाटोमा हिँड्नको लागि विदेशमा बस्नेहरू पनि फर्केर आऊ नेताहरूले पनि आजैबाट यसलाई सन्देश मानेर राम्रो काम गर भोट त जसरी नि जनताले दिन्छन् त्यसैले अब सुध्रिने बेला आएको छ सबैजना सुध्रिनुपर्छ भन्दै हामी यस शहीद लखन गापा वन्डम छ फुरुन डाँडाबाट आज बेलुका बसेर सबै भक्तजनहरू सबै आपसमा मिलिजुली दुःख पोखेर हामी हाम्रा गाउँका बुढाबा आमाहरू नारायण राम राम रोए धर धरी अब यसै प्रसङ्गमा सम्पूर्ण भक्तजनहरूमा म बिन्ती के गर्न चाहन्छु भने तपाईँहरूलाई लाग्छ लाग्दैन छोरो जन्मायौँ अब छोरी जन्माउँदैन त्यसले छोरी जन्मिहाली भने एउटा अरू ट्राई गर्छ दुईवटा बनाएपछि त्यो पनि सक्यो छोरा पनि मासियो पहिला त भन्थे डाँडा काँडा फैलाउन् भनेर हजुरबाले दिएको आशीर्वाद त अहिले पो चाहिएको छ यो हो कि होइन बुझ्नुहोस् सुख त छ एउटा त्यान्द्रो गुन्द्रुकले छाग त पुग्छ तर मरेको दिनमा कसले बोक्ने हो मुखामा पानी कसले हाल्ने हो अब यो थाहा छैन फेरि आमा बा पनि अलिकति अलिअलि बेइमानी भएका छन् सहरमा बहिनीले वर्ष दिनमा 1 किलो स्याउ ल्याइदिन्छ 80 रुपियाँ किलोको छानेर त्यही छोरोलाई राम्रो मान्छन् यता त्यो गुमुत चोर्नीलाई राम्ररी हेर्दैनन् यो चाहिँ कुरो व्यवहारमा ल्याउनु पर्छ सबैले यो हो कि होइन होइन भने भोलि बिहान तपाईँहरू टिप्पणी गर्न सक्नुहुन्छ गुरुकुलको माध्यमबाट हामीले यो भजन छोडेको दुःख लाएर हो हामी राति आज काठमाडौँबाट आएर दुःख किन गऱ्यौँ त भन्दाखेरि यो सन्देश दिन जरुरी छ जो बाबुआमा भाग्यमानी छन् उसका छरछरी साथमा हुन्छन् नाति नातिनाका साथ बस छरछरीका साथ बस पढ्ने अक्षर क को त्यही हो गाउँमा पढेका पनि राजासम्म पुगेका छन् सचिव भा छन्
गाउँमा पढाएका आरुघाटतिर पढाएका सानातिना मास्टरहरू, लमजुङतिर पढाएका मास्टरहरू अहिले प्रधानमन्त्री र राष्ट्रपति छन्, नाम लिऊँ भने फेरि जेल हाल्लान् भन्ने डर पनि हुन्छ फेरि, बुझ्नु है, यहाँ फेरि नाम किन लिस् भन्छन्। त्यसैले गर्दा के गाउँको स्कुल यदि नराम्रो थियो भने अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीले कुन बोर्डिङ पढे हो सोध्नुहोस्। हामीलाई बोर्डिङसँग कुनै रिस छैन, तपाईँ सर्भिस दिनुहोस्, सेवा दिनुहोस्, गर्नुहोस्, गरिबका बच्चालाई नि लगेर पढाइदिनुहोस्, गाउँका मान्छेलाई पनि माया गर्नुहोस्, गाउँको स्कुललाई पनि माया गर्नुहोस् भन्दै सम्पूर्ण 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 युवा नेपालीहरू, जति पनि युवा युवती हुनुहुन्छ सबैजनामा मेरो एउटा के भने म एउटा सानो बिन्ती के चढाउँछु भन्दाखेरि, नारायण राम राम देशलाई नबिर्स, विदेश जाऊ फर्केर आऊ देशलाई नबिर्स, नारायण हरि।